तर तपाईँलाई एउटा आरोप छ, तपाईँ चोर अरे हुनसक्छ. सो मैले साकिरालाई हेरेर मैले एउटा बेरी डान्स सिकेँ भने रेखा थापालाई हेरेर तर भरे सङ्गत त फेरि सोनिकासँग गर्नुपर्ने कि अब सोनिकाकै टपिकले मात्रै म इन्टरभ्यू दिनुपर्छ भने चाहिँ म इन्टरभ्यू दिन चाहन्न है. म आफूलाई चाहिँ मोडल भन्न रुचाउँदिन, मन पर्दैन. हिरो नि ल ठिक छ. हामीसँग पैसा कति चार्ज लिनुहुन्छ? 5 मिनट डान्स गरेको 3 लाख चार्ज गर्छु भने सुषमा दिदी जस्तो नभन्नु होइन. त्यस माग्नु आयो भने म कहाँ फाल्ने कुरा हो त? उहाँले मलाई माया गर्छ गर्दैन, हाम्रो मिल्छ मिल्दैन भन्ने कुरा पनि त बिहे गर्नु के हो त? बोयफ्रेन्ड भएको दाइ छैन दाइ. खासै लभ लाइफमा कहिले पनि म अल्झिनँ, किनभने मैले जहिले पनि बिहारवाला भेटेँ भन्दै हाम फाल्नु त भएन नि त. आई मिस्टर सिङ्गल गाइज. फेरि एकचोटि भन्ने 10 पास दाइ तपाईँ यार सेकेन्ड रिस त मलाई नहुनु न तपाईँ. म होइन पत्रकार. आदरणीय दर्शकबिन यहाँहरूलाई म स्वागत गर्न चाहन्छु. म आयन राई, तपाईँले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी र आज हामी केही भलाकुसरी गफहरू गर्नको लागि यहाँनिर उपस्थित भएको छौँ र मसँग आज गेस्ट हुनुहुन्छ उदयपुर जन्मथला अनि कर्मथला हाल काठमाडौँ बनिरहनु भएका एक मोडल कलाकार अनि ब्लगर युट्युबर पनि उहाँ मेरो साथमा हुनुहुन्छ. उहाँ हुनुहुन्छ रेखा राई. नमस्ते, यहाँलाई स्वागत छ. थ्याङ्क यू सो मच, कस्तो मिठो परिचय दिनुभयो. थ्याङ्क यू. मैले सबै कुरो सही भने नि? एकदम पर्फेक्ट. कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर भन्दिनँ, तर त्यो कुरो म भन्दिनँ किनभने मलाई थाहा छ. तर तपाईँलाई एउटा आरोप छ, तपाईँ चोर अरे. हुनसक्छ. के चोरे भन्नुहोस् न? म अरूको दिल चोर्न सक्छु. त्यो दिल त हजारौँको चोर्नु भएको छ. धेरैजनाको तपाईँको पनि ब्लगमा कमेन्टहरू पनि हेरेको छौँ, धेरैजनाको दिलहरू चोर्नु भएको छ. तर तपाईँको खास गरेर तपाईँले मान्नुपर्ने आइडल चाहिँ रेखा हजुर हजुर थापा हजुर हजुर. नो डाउट. नाम चाहिँ किन चोर्नु भयो? अब नाम चोरेको भन्न मिल्दैन. आइडियल भइसकेपछि त उहाँलाई फलो गरिसकेपछि त उहाँको नाम राख्न त्यो चोर. यस्तो लाग्थ्यो कि तपाईँ चाहिँ म रेखा थापा आउनु बित्तिकै तपाईँ त वेलकम पनि छैन केही थापा रेखा थापा जस्तै बन्न चाहन्छु भन्ने तपाईँको उद्देश्य थियो. रेखा थापा जस्तै भन्दा पनि मेरो उहाँ जस्तै एक्टिङ गर्न अहिले मेरो चाहिँ दुईजना आइडल हुनुहुन्छ. एकजना नेपालबाट उहाँ भइहाल्यो मेरो चाहिँ, अनि साकिरा पनि हो. सो मैले साकिरालाई हेरेर मैले एउटा बेरी डान्स सिकेँ भने रेखा थापालाई हेरेर तर भरे सङ्गत त फेरि सोनिकासँग गर्नु पनि त आमामा के हो तपाईँ नपेल्नुहोस् न यसरी. काठमाडौँमा के गर्दै हुनुहुन्छ? के गर्दैन दाइ, यतिकै बस्छु खान्छु. सोनिकासँग एउटा सोनिका सो प्रोग्राम चलाउनु भयो, विभिन्न बाटोमा धेरैजनाको इन्टरभ्यूमा ल्याउँदै हिँड्नुभयो, हालमा देखिँदैन नि, के भयो? होइन दाइ, म चाहिँ यो प्रश्नदेखि एकदमै थकित पनि भइसकेँ होइन. अरू पनि टपिकहरू छ कि अब सोनिकाकै टपिकले मात्रै म इन्टरभ्यू दिनुपर्छ भने चाहिँ म इन्टरभ्यू दिन चाहन्न, किनभन्दाखेरि मेरो आफ्नो हुन्छ नि, मेरो वास्तविक रिलेट सोध्नु. सोनिका म तपाईँलाई चिनेको त सोनिकाबाट त हो नि त. सोनिकाबाट चिन्ने होला कि, तर पनि देखेको चिनेकै सोनिका. अहिले हालमा चाहिँ किन सँगै चाहिँ हुनुहुन्न? सँगै भर्खरै भिडियो हालेको जस्तो युट्युबमा. त्यो त भर्खरै, त्योभन्दा अगाडि 2-3 वर्ष ग्याप हुनु. आफ्नो आफ्नो पर्सनल कुरा पनि हुनसक्छ नि त, किन भन्दाखेरि होला बिचमा हामी काम गरेन, हामी छुट्यो नि, अब काम भयो. काम आफ्नो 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 काम फेरि सँगै गर्ने कतिको सम्भावना छ? सँगै गर्ने त त्यो कसलाई थाहा हुन्छ र होइन, जे पनि हुनसक्छ भोलिको दिनमा. तर पनि अहिले चाहिँ त्यस्तो केही सोच छैन, केही प्लान छैन. हालमा केही पनि उहाँसँग फेरि अर्को कुनै प्रोग्राम, नयाँ प्रोग्राम ल्याउने आउने प्लानहरू केही गर्नु? त्यस्तो खालको प्रोग्राम आयो भने त अफकोर्स. तपाईँको कुनै पनि सो उनी नआए तापनि, दुईजनासँगै नआए तापनि बिचमा गफहरू, भेटघाट, पार्टी सार्टी चल्छ कि चल्दैन? त्यस्तो पार्टी सार्टी त चल्दैन, अहिले चलेको पनि छैन. इभन हामी पहिला सँगै काम गर्दा पनि जस्ट कामको सिलसिलामा भेट हुने हो, त्यो पार्टी गर्ने त्यस्तो भनेर चाहिँ हाम्रो कहिले पनि भेट भएन. जहिले पनि हाम्रो कामको कुरासँगै रियल हाम्रो लिएर भेट हुन्थ्यो. तपाईँको रुचि डान्समा थियो? हजुर हजुर. साइड डान्स गर्नुभयो? हजुर. मेन डान्स पनि, मेन रोल पनि गर्नुभयो? कतिवटा म्युजिक भिडियो गर्नुभयो? दाइ मैले अब म तपाईँलाई सुरुमा मोडल मोडल पनि भन्नुभयो, म आफूलाई चाहिँ मोडल भन्न रुचाउँदिनँ. म चाहिँ एउटा राम्रो मान्छे हुँ होइन. अब मलाई युट्युबबाट चिनिदिनु भयो, सो मलाई राम्रो उहाँ रेखा राई हो भनेर चिनिदिनु नै मेरो लागि बेस्ट राम्रो हो जस्तो लाग्छ. यो मोडल सोडल यो ब्लगर यस्ता नाच्ने गीतमा नाच्ने उफ्ने त मोडलै भन्छ होइन, त्यो
मलाई चाहिँ खै किन मोडल भन्यो भने कस्तो अब अलिक मन पर्दैन हिरोनी ल ठिक छ हामीसँग रेखा राई हिरोनी हुनुहुन्छ मोडल मन पराउनु भएन हिरोनी अब तपाईँले सोधिहाल्नु भयो कतिवटा मैले धेरै त गरेको छैन मैले 4-5 जति म्युजिक भिडियो चाहिँ गरेँ अनि म त्यही हो मलाई चाहिँ अब मोडल भन्दा पनि रेखा राई भनेर चिनिदिनु भयो भने विभिन्न मेला महोत्सव हुँदै न्यु इयर कति ठाउँमा डान्सहरू गर्नुहुन्छ पैसा कति चार्ज लिनुहुन्छ 5 डान्स गरेको 3 चार्ज गर्छु भने सुषमा दिदी जस्तो नभनौँ होइन त्यस्तो म त्यस्तो सुषमाको पनि तपाईँ साथी हुनुहुन्छ नि फेरि साथी होइन म उहाँलाई दिदी मान्छु अहिले उहाँ बाहिर हुनुहुन्छ सो मेरो यस्तो हुन्छ प्रोग्राममा चाहिँ मैले यति उति लिने भने म यस्तो हाई डिमान्डेड मान्छे पनि होइन मलाई जस मेरो कलाको लागि स्थान हुनु पऱ्यो र मेरो कलालाई सम्मान हुनु पऱ्यो र मैले गरेको पर्फर्मेन्स अनुसारको उहाँहरूले मलाई पे गर्नुहुन्छ भने आइएम ह्याप्पी विथ द्याट के भन्छ फ्यामिलीले रेखा अब काठमाडौँ नबस्नु उदयपुरै आउनु नेभर नेभर यदि मेरो फ्यामिलीले त्यस्तो रोक्नुहुन्थ्यो भने आज म यहाँ भएर तपाईँको गाडी रेखा राई भनेर इन्टरभ्यू दिने यो टेबलमा बस्न लायकको हुँदैन थियो होला सो माई फ्यामिली सो सब होइन अब यति साल त बसिगयो अब फेरि आउनु भन्नु चाहिँ भन्नुहुन्न त्यस्तो त भन्नुहुन्न बेगर भन्नुहुन्न उहाँले त बेग अँ बेगर भन्नुहुन्न के छ बेगर नै उमेर पुगेको जस्तो लाग्दैन अब उमेर पुग्यो भन्दैमा कहाँ त हाम फाल्ने कुरा पनि भएन नि त राइट टाइममा आउनु पऱ्यो मतलब कोही माग्नु आयो भने नाइन भन्ने भने के माग्नु आयो भन्दैमा कहाँ हाम फाल्ने कुरा हो त उहाँले मलाई माया गर्छ गर्दैन हाम्रो मिल्छ मिल्दैन भन्ने कुरा पनि त इन्टरभ्यू लिनु पऱ्यो त्यो मान्छेको उहाँले मलाई पाल्न सक्नुहुन्छ हुँदैन बोयफ्रेन्ड छ कि छैन बोयफ्रेन्ड छैन दाइ पहिले थियो पहिला पनि थिएन म खासै लभ लाइफमा कहिले पनि म अल्झिनँ किनभने मैले जहिले पनि के अरे सामाजिक कुरोहरूमा यता क्यामेरामा क्यामेरा फेस यता चाहिँ विभिन्न क्षेत्रमा म्युजिक भिडियोतिर लाग्ने व्यक्तिहरूलाई त अनि फ्यान फलोवर्सहरू मन पराउनु धेरै हुन्छ नि त प्रपोज आएन म आफ्नो फलोवर्सको लागि फ्यानको लागि आफ्नो त्यो रियल कुरा कहिले पनि लुकाउँदैन किन भन्दाखेरि मलाई आफ्नो लाइफ पार्टनर हो नि त इफ मेरो जुन दिन लभ पर्छ होइन आज म तपाईँको अगाडि भन्छु र यहाँ दर्शक सामु भन्छु जुन दिन मेरो लभ पर्छ डाइरेक्ट म पब्लिक गरिदिन्छु म त्यतिसम्म खुलेर माया गर्ने मान्छे हो अहिलेसम्म लभै परेको छैन कस्तो केटाको आवश्यक छ मलाई बुझ्ने अन्डरस्ट्यान्डिङ अब छोरी मान्छे हल्का नखरा त भइहाल्छ नखरा झेल्दिने बुझ्छु भनिहाल्छ नि होइन बुझ्छु भएन त्यो व्यवहारमा आउनु पऱ्यो नि त मैले बुझिनँ यो कुराकानी के भइरहेको छ मेरो बिहे गराइदिने हो क्या हो तपाईँले केटा खोजिदिनु भएको छ क्या हो दाइ उहाँ अहिले हालमा पूर्वमा हुनुहुन्छ हामी म त उहाँ हाल पूर्व भन्दा मेरो हुन्छ रेकर्डिङ गर्दैछौँ रेखा राई अहिले हालमा उहाँ पूर्वमा गर्मीले उहाँ पश्चिम काठमाडौँ चिसो ठाउँमा बसे तापनि यो समयमा एकदमै गर्मी छ यो गर्मी भए तापनि उहाँले खटेर बसिरहनु भएछ यसको लागि पनि तपाईँलाई धन्यवाद थ्याङ्क यू आउने प्रोजेक्ट के छ त्यस्तो केही पनि छैन त अनि कहिले पनि म प्लानिङ चाहिँ गर्दिनँ म जहिले पनि नै हुन्छ नि गो द फ्लो अब मेरो जे भइरहेछ म त्यसमा गइरहन्छु म प्लानिङ गरेर म भोलि यो गर्छु त्यो गर्छु भन्ने चाहिँ छैन अब आई डोन्ट नो अपकमिङ प्रोजेक्ट त्यस्तो खास त्यही भनेको लाइफ इज अब मलाई कसले देखेको छ भरे के हुन्छ अहिले तपाईँले म बोलिरहेछ भरे के हुन्छ थाहा छैन त्यही भएर जुन टाइम जे हो त्यही गरिहाल्ने हो त्यही भएर त भोलिको दिन कसैलाई थाहा छैन अब उमेर पुग्यो मेरो बहिनीको बिहे चाँडै गर्नुपर्छ भने बिहे नगरी चाहिँ जिन्दगी छैन र कि बुढा बिना चाहिँ हामी बाँच्न सकिँदैन केटै हुनुपर्छ बाँच्नलाई केटा बिना बाँच्न सकिँदैन र भन्नु त दाइ म बाँचिरहेको छु यत्रो वर्ष भइसक्यो अब जसले चाहिँ बिहे गर्नुपर्छ बहिनी बनाउनु पर्छ आइडल कसैलाई आइडल मानेपछि उसलाई फलो पनि त गर्नु पऱ्यो नि त नै अब आइडलले त भर्खरै बिहे गरेर बच्चा भइसक्यो के त्यो उमेर पुगेको छैन नि त मेरो मेरो त्यो उमेर पुग्नु पऱ्यो त्यसरी जानु पुग्नु पऱ्यो अब राइट मान्छे नआइजेलसम्म त पर्खिनु पऱ्यो नि त हाम फाल्ने कुरै भएन बिहारवाला भेटे भन्दै हाम फाल्नु त भएन नि त लु कस्तो केटाले प्रपोज गरेर एक्सेप्ट गर्नुहुन्छ विदेशी नेपालकै कुन कास्टको कुन मलाई कास्ट सास्ट कुन देश यो देश भन्ने छैन जस मलाई बुझ्नु पऱ्यो म जुन फिल्डमा छु त्यसमा मलाई फ्रिडम चाहियो फ्रिडम दिनु पऱ्यो त्यही नै होइन भने त म त घरमा घरमा मलाई प्रेसर छैन बिहेको लागि त मैले भन्नु खोजेको एकछिन मैले बोलिसक्नु दिएँ बिहे गरिसकेपछि त श्रीमानको घरमा चाहिँ उहाँको श्रीमानको अब आमा बाबा हुनुहुन्छ कति फ्यामिली रुजाएर नै बस्न सक्नुपर्छ होइन फ्यामिली त रोजाउनु त रुजाइहाल्छु नि होइन र छोरी मान्छे भएपछि त्यो गुण छ ममा पनि अहिले नदेखिया त ब्लगमा सब्सक्राइब कति पुग्यो अहिले त मैले बिचमा 4-5 के पर्सनल मेरो प्रब्लमले गर्दा 4-5 मैले ब्रेक लिएँ युट्युबबाट अहिले मेरो 83.1 अलमोस्ट अब हामी नजिकै छ 100K के छ नाम कस्तो के छ नाम के छ नाम मेरो आफ्नै नाम छ रेखा रे अफिसियल यु क्यान चेक माई युट्युब गाइस
छोटो छोटो नाचेको पनि हाल्नु भएको छ त्यो चाहिँ कहिलेकाहीँ त्यो प्रोग्रामहरूमा गरेको भिडियोहरू गर्दाखेरि हालिदिउँ भनेर हालिदिन्छु अनि सबैले फुल भिडियो चाहियो भन्नुहुन्छ फुल भिडियो त ब्लग चाहिँ दिनै पछि आउने कि विक मेरो सायद विकली हुन्छ होला अनि म चाहिँ कस्तो खालको छु भने मलाई चाहिँ ठाउँहरू एक्सप्लोर गर्न मन लाग्छ अनि जस्तो कि म पूर्वमा छु यहाँको भिडियो चाहिँ मैले हालिरहेको छु अनि मलाई डेली ब्लग त्यस्तो मलाई हाल्ने मैले गरेको छैन म नयाँ नयाँ ठाउँ गयो भने चाहिँ यो ठाउँको यस्तो छ उस्तो छ भनेर म चाहिँ त्यसरी भिडियो हाल्न मन पराउँछु काठमाडौँबाट यहाँसम्मको यात्रा कस्तो रह्यो कुरा नगरौँ मेरो युट्युब ब्लग हेर्ने थापा सुन्नुभयो होला उहाँले कमेन्ट पनि गर्नुभएको थियो यो एयरपोर्टको पार्ट चाहिँ मलाई फनी लाग्यो भनेर 3:20 फ्लाइट चढेको होइन 7 बजे उडाउनु भयो म यहाँनिर 8:30 आइपुग्यो होला 5 घन्टा डिले फर्स्ट टाइम मेरो लाइफमा फर्स्ट टाइम 5 घन्टा डिले भएको मेरो फ्लाइट त्यो त डिले मात्रै होइन प्लेन पनि चढ्छ ए म प्लेन के भएको प्लेन चढ्छु 20 मिनट राख्नुहुन्छ फेरि ओर्लेर फेरि डिपार्चरतिर जानुहोस् अनि फेरि बोलाउँछ फेरि 15 मिनट होल्ड त्यस्तो भयो कोही बेला उहाँलाई उडाउने प्लेन चाहिँ घरिघरि चाहिँ फेरि ल्यान्ड पनि नहुँदो रहेछ अरे फर्स्टमा के भएर लेट भयो 1 घन्टा लेट भनेको उहाँलाई लिन जाने प्लेन चाहिँ माथि उड्दा उड्दै तल बस्न सकेन अरे तेल सकियो अरे तेल हाल्नु काठमाडौँ फेरि विराटनगर आयो अरे लास्टै पनि अब त्यो अब मान्छे एयरपोर्टको मान्छेले चाहिँ भने मैले तपाईँलाई त्यही भनेको नि त त्यही भन्नुभयो अब अनि मैले भनेको थिएँ काठमाडौँमा ल्यान्ड हुने बेलामा तेल सक्यो भने चाहिँ तेल सकियो नि ब्रेड नगर आएर तेल हाल्नु त्यो काठमाडौँमा झर्ने हो कि ब्रेड नगर आउने हो भने तपाईँले भन्दा चाहिँ मलाई यस्तो रियलाइज भयो त्यतिखेर मात्रै ए हो त नि भन्दै थियो फेरि मा त के थाहा अनि अरू सुनाउनुहोस् अब पूर्व कति बस्नुहुन्छ पूर्व मलाई बस्नु त रमाइलो लागेको थियो तर गर्मीले चाहिँ मलाई गाह्रो भयो जम्मा 2 दिन भयो म 2 दिन भयो नि यहाँको अब गाह्रो भइसक्यो गर्मीले हेर्नु न यस्तो एसी छ अगाडि र पनि हेर्नु पसिना चुहिरहेछ काठमाडौँमा अब धेरै बस्न सक्दिनँ म काठमाडौँमा त म ओढ्ने सिरक ओढेर सुत्छु यहाँ त सिरकै नओर्दा पनि अफ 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 हुन्छ अनि के छ जिन्दगी अरू बाँकी जीवन कसरी बितिरहेछ बाँकी जीवन त आउने बाँकी छ त खेती किसान गर्न मन पर्दैन मलाई सबै कुरा गर्न मन लाग्छ दाइ मेरो गर्छु मैले भनेको कुरा सुन्नु धान रोप्न आउँछ किन आउँदैन दाइ नेपाली हो किन आउँदैन होला मेरो आफ्नो घरमा जग्गा जमिन नहोला हजुर खेतमा असार साउन लाइक त्यो बर्खामा त्यो चाहिँ मलाई अलिकति कन्फ्युज भएँ रोपेको छु धान दाइ मलाई हेर्दा झट्ट यस्तो देखे पनि हुन्छ नि म मोडर्न छु तर पनि मलाई त्यस्तो कुराहरू आउँछ मलाई पर्नु पऱ्यो कि नपरि त मैले के कुनै पनि कुरा गर्नु भएन नि त मलाई तैँले यो गर्नुपर्छ भनेर कर लागेपछि मलाई त्यो कुराहरू गर्न आउँछ कर चाहिँ लाग्नु पऱ्यो कर लाग्नु पऱ्यो गर्नु पऱ्यो भनेर धेरै कुरा गर्नु भएको छ धेरै कुरा गरेको छु दाइ धेरै कुरा नगरी कहाँ यहाँसम्म आएको कसैलाई धोका दिनुभएको छ धोका त अब धोकिदिन्छु भनेर त दिएको छैन अब कति धोका मतलब फेरि मान्छेले ब्रेकअप धोका भन्नु बित्तिकै त्यो नट ओन्ली लाइक गर्लफ्रेन्ड बोयफ्रेन्ड ब्रेकअप त्यस्तो हुँदैन कि कामको पनि धोका हुनसक्छ होइन सो है भयो होला कति ठाउँमा जाने मैले पाएको पनि मैले धेरै जस्तो पाएको छु त किन भन्दा म एकदमै काइन्ड हार्टेड मान्छे हो खासमा यो के अरे कलाकार क्षेत्रमा तपाईँलाई मेन रुचि चाहिँ केमा हो डान्सिङ भयो अर्को तपाईँ एक्टिङ पनि गर्नुहुन्छ अनि कति ठाउँ इन्टरभ्यू पनि लिइरहनु भएको छ कोही कोही बेला प्रयाङ पनि गरिरहनु भएको छ के हो रुचि चाहिँ केमा हो रुचि त म खास डान्सबाटै आएको म पहिले रियालिटी सोबाट आएको छमछाइनबाट आएको होइन दाइ किनभने अब पछि चाहिँ मैले धरानमा कम्पिटिसनमा धरान पनि आएको थियो धरान पनि आएको थियो काठमाडौँ जानुभयो अनि काठमाडौँ गएपछि उति उति बस्यो अनि त्यसपछि त्यही हो दाइ अब डान्सबाटै आएको यो ठाउँमा त होइन यो फिल्डमा त अनि पछि यतिकै अब धेरै बोल्ने यताउति हुँदाउँदै भिजे भयो प्राङ गर्ने भयो हातमा जे जे कामै त्यही काम गरेको दाइ तपाईँको धेरैवटा इन्टरभ्यूहरू हामीले हेरेको छौँ तपाईँले लिएको पनि हेरेको छौँ कतिवटा डबल मिनिङ वर्डहरू हजुर अब मैले बोल्ने डबल मिनिङ अब बुझ्नेले कसरी बुझ्दिने भन्ने कुरा मैले जे बोले पनि उहाँले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो कि त्यसमा म नेगेटिभ होइन सुन्ने बुझ्ने मान्छे नेगेटिभ भयो नि त हाम्रो एउटा राजेन्द्र खड्की दाईसँग पनि इन्टरभ्यू लिनुभएको थियो उहाँसँग हामी दशरथ रङ्गशालामा उहाँको त्यो कराएको समथिङ के हुँदाखेरि हाम्रो भेट भएको थियो उहाँलाई चाहिँ मैले प्रयाङ गराएको थिएँ पछि तर अगाडिको चाहिँ त्यो चाहिँ हाम्रो उता होला ससट समथिङ के सुटिङमा हो हालमा तपाईँ बेमा पनि पुरा सिँगारिनु भएको थियो बेहुला त कतै देखिएन त्यो चाहिँ त ब्राइडलको सुट थियो अनि मैले चाहिँ युट्युब छ वाइ नट भनेर यसलाई चाहिँ केही युज प्रयोग गरौँ भनेर मैले जस्ट आइएम गेटिङ म्यारिड दर्शकहरूले हेर्नुभयो होला मैले पनि हेरेँ कतिखेर बेहेको छ बेहुली त सिँगारियो रेडी छ पर्ख्यो बेहुला आउँदैन पर्ख्यो बेहुला आउँदैन भरे खानामा जान्छ फेरि बेहुली एक्लै छ
भरे लास्टमा त सिद्धियो भन्छ, बेहुलाई नआइकन एक्लै बिहे गर्न मजा आउँदो रहेछ। होइन त्यो चाहिँ अब ब्राइडलको, मैले भने नि त्यो चाहिँ ब्राइडलको सुट थियो, अनि मसँग युट्युब छ, होइन मेरो दर्शकहरूलाई मैले प्राङ्क गरेको यस्तो देखिँदो रहेछ भने। हजुर, फर्स्ट टाइम बेहुलीको, फर्स्ट टाइम ब्राइडल सुट भएको थियो, अनि त्यस पछाडि मलाई एकदमै लिटरली टिपिकल नेपाली बेहुली देखिएको थियो कि, अनि म चाहिँ अब मैले बिहे गरेँ भनेर मेरो दर्शकलाई अलिकति रमाइलो दिन्छु भनेर प्राङ्क गरेको मात्रै हो। प्राङ्क गर्न कति, आई एम स्टिल सिङ्गल गाइस। हजुर, पब्लिकमा त रिस्क छ, आफ्नो रुमभित्र त नो प्रब्लम, ठिक छ, पब्लिकमा त रिस्क होइन। रुमभित्र चाहिँ के प्रयाङ गर्नु फेरि, होइन आफ्नो फ्यामिलीलाई या त केही प्रयाङ गर्दा त्यो सजिलो भयो नि त, पब्लिकमा गएर गर्नु त गाह्रो छ नि। पहिला पहिला हामीले पब्लिकमा गएर कति प्रयाङ गऱ्यो, गाली खाइथ्यो, पिटाइ खाइथ्यो, त्यो त खानै हो नि त। केही पनि हालमा मन पराउनुहुन्न, हालमा त्यो माहौलै छैन नि त प्रयाङ गर्ने, जुन जुन बेलामा त्यो ठिक थियो त्यही बेलामा ठिक थियो, अहिले अलिक ठिक छैन। अब समय चेन्ज हो, समय चेन्ज भयो, समयसँगै हामी पनि चेन्ज हुनुपर्छ। अब अगाडि केलाई बढाउनुहुन्छ त, केलाई मतलब यो म्युजिक भिडियो जे जे काम आयो त्यही गर्नुहुन्छ? होइन, म त अहिले पनि अब इभेन्ट होस्टहरू पनि गइरहेको हुन्छु, होइन मैले जानेको कुराहरू कामहरू म सबै गइरहन्छु त, म यो छैन कि म यो क्षेत्रमा ट्रेनिङ लिनै पर्दो रहेछ। तपाईँले धेरै नै प्रोग्रामहरू होस्ट गर्नुभएको छ दाइ, अहिलेसम्म मैले जति पनि काम गरेँ त्यो चाहिँ आफ्नै अनुभवले हो, कुनै पनि मैले डान्सको पनि क्लास लिएको छैन, होस्टको पनि क्लास लिएको छैन, होइन मैले केही को पनि क्लास लिएको छैन, जे हो आफैले देखेर या त कसैले गरेको सिकेर जानेको। तपाईँको बाहिर पढाइ कति? हजुर, बाहिर पढाइ कति, बाहिरको पढाइ कति? मेरो पढाइ छैन कति पनि दाइ, म पढेकै छैन। बताउनुहुन्छ पढाइ छैन? होइन, म पढेको छैन, म 10th पास मात्रै हो, म कहिले पनि झुट बोल्दिनँ। अनि त्यसलाई पढेको छैन भन्नु मिल्छ? आई मिन लाइक अब मान्छेले अहिले के अहिले झट्ट मान्छेको त्यो हुन्छ नि जज हुन्छ नि, मान्छेले चाहिँ एजुकेटेड, अब मलाई चाहिँ कतिले कति पढेको जस्तो लाग्छ, तर मैले पढेको चाहिँ 10th पास मात्रै हो गाइस। मैले फर्स्ट टाइम खोलाएको यो टिभीमा, म के अरे मनको टिभी होइन, त्यही भएर मैले मनैदेखि बोलेको गाइस। मेरो मनको टिभी समथिङ के नै यसो, त्यही भएर मैले मनैदेखि भनेको जस्ट 10th पास। फेरि एकचोटि भन्ने 10th पास, तपाईँको टाइटलै जाने होला नि, रेखा रे जस्ट 10th पास। आज थाहा भयो रेखाले 10th पास मात्रै गरेको छैन, सर्टिफिकेट छ 10th पासको छ। त्यतिखेर के भन्थ्यो, एसएलसी भन्थ्यो कि एसएलसी थियो, ठ्याक्कै हाम्रो पछि एसएससी आएको। एसएलसीको फुल फर्म के हो? हजुर, एसएलसीको फुल फर्म के हो? एसएलसीको सेकेन्डरी एक्जामिनेसन समथिङ के हो दाइ? हो यस्तै यस्तै छ होइन, तपाईँहरू यस्तो यस्तो इसारा गर्नु न, हो नि होइन, सेकेन्डरी एक्जामिनेसन के छ क्या दाइ, के दाइ तपाईँ यस्तो नपेल्नु न मलाई, एसएलसी हो के कि एस हो, त्यही नै हो कि दाइ, त्यो कि स्कुल लिग सर्टिफिकेट, 2000 कति के हो, स्कुल लिग सर्टिफिकेट हो कि के भन्छ, स्कुल लिग एसएलसीको के हुन्छ अरे, मैले सोधिरहेको छु एसएलसीको फर्म के भनेर, त्यही त मैले त्यस्तो केही हुन्छ भनेको कि, अब मलाई मजाले याद भएन अहिले, सोधौ न त यता अरूलाई, उहाँले अँ भन्दै हुनुहुन्छ, समथिङ त्यस्तै हो क्या दाइ, अनि तपाईँलाई थाहा छ भने भन्नु न त, म त नजाने कुरा उहाँलाई भनेको सही हो, ओ यस्तो हो कि सेकेन्डरी एक्जामिनेसन, ए होइन ए ए ए होला होला, के हो थाहा छैन कि, एसएससीको चाहिँ होला हो, जे होस् सर्टिफिकेट छ। अनि तपाईँ पत्रकारिता पनि गर्नुहुन्छ? पत्रकार भन्नु मिल्दैन त, अलिकति कसैले इन्टरभ्यू लिँदैमा पत्रकारिता गरेको हुँदैन क्या दाइ, कसैको सोख पनि त हुन्छ नि, सोखले गर्नु पाइन्छ किन पाइँदैन, मैले कसै कसैलाई हार्म गर्ने कुरा पो गर्नु भएन त दाइ, रमाइलो इन्टरभ्यू त गर्नु पाएन भनेको, त्यसले त मनोरञ्जन हो नि त, अन्त अहिले पत्रकार भन्नुभयो नि, म पत्रकार त कहाँ हो त, पत्रकार होइन हुनु मन लाग्दैन दाइ, तपाईँ यार सेकेन्ड रिस्क त मलाई नहुनु न तपाईँ, म होइन पत्रकार, किन गर्न मन छ कि छैन, मलाई छैन, किन छैन, म जुन फिल्डमा छु त्यही फिल्डमा ठिक छु कि दाइ, पछि यसको पनि त अवसर आयो गर्नु पऱ्यो भने त गर्नु पऱ्यो नि त, त्यो भोलिको दिन भोलि नै हेरौँला नि। तपाईँको ठाउँ जहाँ जन्मिनु भयो उदयपुरमा, हजुर, त्यहाँको गजबको चिचडा भनिदिनुहोस् न, उदयपुरमा के छ त्यस्तो राम्रो कुरा,
केको लागि म आफै राम्रो भन्ने कि त्यहाँको चाहिँ घुम्ने काम आफूले आफूलाई सधैँ राम्रै भन्नुपर्छ म राम्रै छु इत्यादि पूर्वको जस्तो इलाम भन्छन् घुम्ने ठाउँ अब त्यहाँ हाम्रो रौता छ रौता पोखरी धार्मिक स्थल छ उदयपुरमा जहाँ चाहिँ चिसो तपाईँहरूको यो धरानतिर भेटार बनाए जस्तो त्यो चाहिँ धार्मिक स्थल छ गर्मी त गर्मी नै छ तर यति साह्रो चाहिँ हुँदैन बेला बेला जानुहुन्छ बेला बेला पनि धेरै वर्ष भयो नगएको थिएँ बच्चा बेलामा चाहिँ उहीँ बस्दा चाहिँ जान्थेँ अन्त काठमाडौँ बस्न थालेपछि गएको छैन हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ एकचोटि फर्केर एकदम मायालु शब्दले के भन्नु पऱ्यो भन्दैन न अब माया गर्दैनौ के भन्नुहुन्छ मलाई प्रपोज गर्दैन म स्टिल सिङ्गल छु के गरौँ मलाई त्यो आफ्नो लागि आफू चाहिँ के भन्नु सिङ्गल भए पनि के भने मलाई आएर बिहे गर मलाई प्रपोज गर त्यसको लागि म भन्दिनँ होइन गरिहाल्छ थ्याङ्क यू सो मच अहिलेसम्म मेरो मनको टिभी हेरेर साथ दिने सम्पूर्ण दर्शकहरूलाई र थ्याङ्क यू आयन राई दाई मलाई इन्भाइट गरिदिनु भयो कुराकानी राख्ने मौका दिनुभयो अनि एसएलसीको फुलमा पनि सिकाइदिनु भयो थ्याङ्क यू सो मच अब यो अन्तिम होइन त यस्तो यो उर्लाबारी होइन यो उर्लाबारीको यस्तो तातो यस्तो गर्मी अवस्थामा पनि एकदमै एसीको गाडी राखेर टक्क हाम्रो रमाइलो कुराकानी भयो अलिकति गर्मी मलाई म गर्मी बिर्सिएँ भनौँ न एकछिनलाई यो कुराकानी गर्दा छ थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू क्यामेराम्यान भाइहरू धेरै हुनुहुन्छ के भन्नुहुन्छ यो म भन्दैछु थ्याङ्क यू सो मच इन्टायर टिम अफ मेरो मनको टिभी र हाम्रो टेक्निक छ हाम्रो क्यामेराम्यानमा बस्नुहुने लाइटम्यानमा त गइरहनु भएको छ के खाइरहनु भएको छ थाहा छैन होइन मैले चाहिँ जस मेरो क्याम मेरो यतापट्टि मात्रै हेरेको छु मैले होइन यताको क्यामेराम्यान दाइलाई मात्रै हेरेको छु सो थ्याङ्क यू सो मच सबैजनालाई तपाईँले दुःख गरेर सेटअप मिलाइदिनु भयो कुराकानी राम्रो भयो रमाइलो भएछ थ्याङ्क यू सो मच थ्याङ्क यू आदरणीय दर्शकबिन अहिलेसम्म हामीले केही कुराहरू बिना तयारी त्यत्तिकै यसो मनोरञ्जन यसो बातचित गरौँ न हामी यसरी नै बसेर गफहरू गरि नै राख्छौँ मेरो बहिनी हो आज चाहिँ यसो कति त्यो रुममा बसेर बाहिर त्यो के अरे चोकुन्दी बसेर मात्रै कुरा गर्ने आज चाहिँ क्यामेरा बसेर पनि कुरा गरौँ न भनेर चाहिँ भनिदिएको हो मैले एक दुईवटा कुरो बहिनीको खोल्दै त्यही त्यही भएर त्यही मेरो आफ्नै दाई भएर मैले यतिको दिएको नत्र अरू अरू यहाँ कोही ऋषि धमालै हुन्थ्यो अरू कोही हुन्थ्यो भने पनि यतिखेर म जन्त जान चाहन्छु के सोधेको दाई भएर मैले ओके हस् अर्जुन दर्शक पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि हाम्रो शुभकामना छ बहिनीलाई सोनिकासँग उहाँको त्यस्तो केही पनि भएको छैन उहाँले एकदमै मिल्ने साथी एकदमै मिलिरहनु भएको छ किनभने मैले देखेको छु म साक्षी छु हामी सँगै गएर सँगै भेटेर उहाँहरू आँगालो हालेर त्यस्तो उहाँहरूसँग मनबाट केही पनि छैन र फेरि पनि अवसर पायो भने उहाँहरू मिलेर काम गर्ने नै हुन्छ अहिले सोनिका आफ्नो काम गरिरहनु भएको छ र उहाँ आफ्नो काममा हुनुहुन्छ जे होस् तपाईँहरू सबैलाई धन्यवाद छ तपाईँहरू सबैलाई नमस्ते